बहिनीले साइकल लडाएछ, एक्सिडेन्ट एक्सिडेन्ट। ओए लो पोखरामा बस सिधा ठाडो छ, यहाँ त उल्टो ठाडो भएछ, के हो कसरी हालेछ हो बस त अनि। दिउँसो अब भ्लग बनाउनु हिँड्नु परिहाल्यो, बेलुका काम गर्नु परिहाल्यो राति, होइन त्यही त नि गाइस, गाह्रो छ यार। तर ओ ओ ओ ओ ओ ओ ओ बाइक कस्तो छ भने, फाइनली गाइज आइपुग्यो तारे भी दाइ त पुरै कर्नरिङ हान्दै गएको छ यार। ल अल राइट गाइज, दिस इज द एनएक्स 200 अनि दिस बाइक लुक्स सो पर्फेक्ट। अगाडिबाट हेर्दाखेरि चाहिँ कर्नरिङ पनि मिठो जान्छ। ल यहाँको अफ रोडमा जाउँ है त, ए घटक्क गरेर सुन्नु भयो, उहिले हान्यौ बल्ल भन्दा नि माटोको ढिस्को हो क्या, पुरै यस्तै धुलो क्या जमेर बसेको। हेलो नमस्ते, भन्नु विकास एब्सोल्युटली फाइन, वेलकम ब्याक टु द न्यू भ्लग। सो डिस्ट्र्याक्सन है सुरुमै, भ्लगको सुरुमै डिस्ट्र्याक्सन भएको छ, तर नो वरिज नो वरिज, केही छैन। ओहो ल बहिनीले साइकल लडाएछ, एक्सिडेन्ट एक्सिडेन्ट। अब अहिले चाहिँ म जाँदैछु कपन, हाम्रो मनिषाले बोलाउनु भएको छ मलाई, अनि केटिएम पनि उहाँले नै गर्दाखेरि हामीले केटिएम बाइक पाएको है गाइस। एकदमै धेरै म त एकदमै थ्याङ्कफुल छु है मनिषाईको लागि चाहिँ। ओए लो पोखरामा बस सिधा ठाडो छ, यहाँ त उल्टो ठाडो भएछ, के हो कसरी हालेछ हो बस त अनि। लो कसरी नदेखा होला त बस, कि ब्रेक फेल भयो कि के हो, पोखरामा सिधा ठाडो भएको थियो, यहाँ त पछाडिबाट ठाडो भएछ यार। ठ्याक्कै लाएर घुमाइदिएर गाडीले, ठिक छ गाइस। त होन्डाको नयाँ बाइक एनएक्स 200 चाहिँ दामी लागेको थियो क्या, मैले एकचोटि देखाएको थिएँ एपिरियन्समा चाहिँ, तपाईँको ठ्याक्क लाएर त्यो हुन्छ नि अफ्रिका ट्विन जस्तै क्या, हल्का त्यस्तै फिल थियो क्या मलाई त। अगाडिपट्टि हुन्छ नि भाइजर साइजर हालेर, होइन जस्ट एडभेन्चर टुरर भनौँ न, लाइफ इज अल अबाउट एक्सपिरियन्स भन्छ नि, त्यही त हो नि होइन। जस्ट आफ्नो एक्सपिरियन्स सेयर गर्ने हो रिभ्यू भनेको नि, मैले खासै त्यस्तो प्रोफेसनली रिभ्यू नै दिन्न क्या, म त आफूले चलाउँछु होइन, आफूलाई जे फिल हुन्छ म त्यही भन्ने क्या, एकदम अनेस्टली एकदम जेन्युन वेमा क्या। ओए टुक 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 टुक, कहाँ सर बिचमा बसेको यार, फुत्ता आउँछ त बिचमा आउनु भने के गर्नु गर्नु, यो त झन् न उता जानु यार, सिधा जानु नि कसरी जानु, समाउँदा भन्ने डर। एकछिन त ढुक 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 भइरहेको भने मेरो साथीलाई हिजो समातेर त, मैले आजकल गोर्खाल दाईको भ्लग हेर्छु होइन, अस्ट्रेलियामा तपाईँको पुरै अब गोर्खाल दाईको R6 बाइक छ नि त होइन, अनि पुरै मोडिफाइड छ क्या, त्यही पनि अह केही नभन्दो रहेछ यार, त्यहाँ त हुन्छ नि अब एकदम कुल क्या, त्यहाँको अब हुन्छ नि कप्सहरू लाइक तपाईँको चाहिँ ट्राफिक भन्ने हुँदैन त्यहाँ चाहिँ, बाहिर युरोप जस्तो तपाईँको यो लाइक अमेरिकन कन्ट्रिज होइन युएसएहरूमा चाहिँ तपाईँको के अरे ट्राफिक पुलिस भन्ने चाहिँ हुँदैन, तपाईँको कप्स नै कप्सलाई नै राइट हुन्छ क्या, तपाईँको पुल ओभर गर्ने टिकट दिने होइन, टिकट भनेर चाहिँ नेपाललाई चिट भने जस्तै हो क्या। एकदम धेरै हेर्छु क्या बाहिरतिरको भ्लगहरू चाहिँ, मोटर भ्लग भनौँ न स्पेसल्ली, लाइक मैले चाहिँ एउटा युएसको एउटा आइएमके भन्नेको चाहिँ म एकदम हेर्छु क्या, बप्पाले हेर्छु, दामी लाग्छ मलाई उसको बाइक कलेक्सन चाहिँ। तर अब यहाँ चाहिँ कस्तो भन्दाखेरि सानसानो सानसानो कुरामा पनि ल्याङ ल्याङ गर्ने क्या, त्यही बानी चाहिँ अलिकति हो क्या, किनभने यस्तै छ सिस्टमै, चिटैले चल्छ नि त त्यही भने हो क्या, साथीले चिट हान्दैछन् होइन, दुःख लाग्यो सुनेर। मैले गरेको मोडिफिकेसन एकदमै इलिगल हो आइनो द्याट, तै त्यहाँ मरिसालाई 12 बजे आइपुग्छु दाइ भने 12:30 त यही भइसक्यो क्या। त हेरौँ बाइक कस्तो रहेछ के रहेछ, मैले अहिलेसम्म बाइक हेरेको छैन होइन, सो आज फर्स्ट इम्प्रेसन हुन्छ होन्डा एनएक्स 200 को। सो लाइक हुन्छ नि अब आफैले फिल गरिन्छ नि त आज चलाउन, सो मैले जतिसम्म सुनेको छु होइन, अरूहरूको रिभ्यू पनि हेरेको थिएँ मैले, सो कस्तो हुँदो रहेछ भने तपाईँको होन्डा चाहिँ टु अफ रोडिङकै लागि भनेर चाहिँ बनाएको होइन अरे, इट्स लाइक काइन्ड अफ अ टुरिङ बाइक। ओहो के हो यहाँ त टोल्ली आएको छ यहाँ ट्राफिक सरहरूको त पुरै ग्याङ है, अब यहाँ चाहिँ सधैँ जाम हुन्छ यस्तै होइन त। ल फाइनल्ली कपनको एकदम नजिकै छु म है, दिउँसो अब भ्लग बनाउनु हिँड्नु परिहाल्यो, बेलुका काम गर्नु परिहाल्यो राति होइन, त्यही त नि गाइस गाह्रो छ यार। तर दुईतिर काम गर्न चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो हुने कि, तर लाइफमा हुन्छ नि बिजी भएपछि जतिको मजा छ नि केहीमा नै आउन क्या, तपाईँ यत्तिकै फोकटा बस्नु र होइन, लाइफमा बिजी भएर बस्नुमा लास्ट धेरै रमाइलो छ क्या, एटलिस्ट हुन्छ नि तपाईँले डिस्ट्र्याक्सन पाउँदैन क्या लाइफमा, सबै कुराहरू चाहिँ बिस्तारै हुन्छ क्या, सो आफैले बिस्तारै बिस्तारै ग्रेजुअली लाइफमा प्रोग्रेस गर्दै गर्ने क्या। ल फाइनली आकेश धारा आइयो, पहिला चाहिँ दाइलाई कल गर्छु म यतैबाट, किनभने ऊ त्यहाँ त ट्राफिक सर कि म्याम बसिरहनु भएको हुन्छ क्या, के छ दाइ कताबाट जाने। ल फाइनली मनिषालाई भेटेँ मैले, एकछिन कुर्न पऱ्यो दाइलाई तर भेट्न त भेटेँ, ल बाइक यही हो गाइज है, जाम्दा जाम अगाडि अगाडि, ल
ल बाइक चाहिँ यही हो है हन्डाको पछाडिबाट चाहिँ ठ्याक्कै चाहिँ टेल लाइटहरू हेर्दाखेरि चाहिँ हर्नेट जस्तो छ है त्यस बाइक अगाडिबाट हेर्दा चाहिँ मलाई दामी लाग्यो क्या अहिले म फिल गर्छु चलाएर कस्तो छ भनेर ओ ओ ओ ओ ओ ओ ओ दाइले चाहिँ सर्ट फर्म कन्टेन्ट बनाउनुहुन्छ होला मैले पनि मिल्यो भने सर्ट फर्म कन्टेन्ट बनाउँछु एन्ड द मेन थिङ इज बाइक चाहिँ अलिकति मलाई राम्रो लाग्यो अगाडिबाट चाहिँ बाइक त अगाडिबाट त राम्रै रहेछ यार लाइक कस्तो बाइक हो दाइले चढेको बाइकलाई त मतलबै छैन जस्तो सुकै खाल्डाङ खुल्डुङ आओस् मैले चाहिँ अलिकति मिलाएर हाल्नुपर्छ फाइनली गाइज आइपुग्यो तारे भी दाइ त पुरै कर्नरिङ हान्दै गएको छ यार कर्नरिङको लागि नि पर्व ल कर्नरिङमा गायो क्या मान्छे अब यहाँ ड्युक हुनु पर्थ्यो क्या मसँग अहिले कर्नरिङ भनेर कसरी हान्ने देखाउँथेँ मैले यसमा त अलिक कन्फिडेन्स त यसमा नि आउँछ कि तर म यसमा अलिकति डराउँछु क्या थोरै डराउँछु क्या म आँट तातेपछि चाहिँ तपाईँको कर्नरिङमा होइन जस्तो सुकै भयो भने खासै लड्दैन क्या त्यो बाल्लासाल्ला भएको बाटो छ भने मात्रै हो होइन ए आनन्दले जान्छ यार कर्नरिङ त के हो केटाहरू त बुलेट खत्रै पड्काउँछ नि त ल अल राइट गाइस दिस इज द एनएक्स 200 अनि दिस बाइक लुक्स सो पर्फेक्ट अगाडिबाट हेर्दाखेरि चाहिँ किनभने चाहिँ लाइक अगाडिबाट हेर्दाखेरि चाहिँ ट्याक्क लाएर यो बाइकको चाहिँ कस्तो भन्दाखेरि ठ्याक्क लाएर अफ्रिका टुइन जस्तो छ मैले सुरुमा नि भनिहालेँ होइन सो यसको चाहिँ के दिएको रहेछ भन्दाखेरि चाहिँ ह्यान्डगार्डमा साइलर दिएको रहेछ यो नि एलइडी हो होइन यो पनि एलइडी हो सो यसमा चाहिँ अर्को कुरा दिएको छ कुराहरू खत्रै बुलेट पड्का यार खोइ सो ह्यान्डलको रेडियस पनि यसमा फुल जान्छ है पुरै यता भित्रसम्म जान्छ मजाले काट्छ क्या यो चाहिँ कस्तो मजाले पुरै छ सो अब चाहिँ म चलाएर तपाईँहरूलाई देखाउँछु है सो टोटल डिटेल रिभ्यू त सर्ट फर्म कन्टेन्टमा आइहाल्छ होइन सो यो चाहिँ हल्का अब हुन्छ नि भ्लगमा हजुरहरूलाई कभरअप गर्छु सो फर्स्ट एपिरियन्समा मैले देख्दाखेरि चाहिँ केटाहरूको चलपलै झुट्टै हुने क्या फेरि यहाँ अस्ति दाइ ट्राफिकले सब बुलेट समातेको देखाएर ट्राफिकले पड्काएको भिडियो देखिरहेको थिएँ केटाहरू पनि त्यही टोलीमा पर्ने होला नि अनि यसको मलाई छ भन्दा सुरुमा मैले अस्ति देख्दाखेरि नै मैले नोटिस गरेको कुरा भनेको चाहिँ यो अगाडिपट्टिको यो फेयरिङ होइन जसले चाहिँ यसलाई हल्का बल्किनेस दिएको छ अलिकति मलाई राम्रो लुक्स लाग्यो क्या यो चाहिँ अनि अगाडिको अफ साइड डाउन सस्पेन्सन है त्यसले चाहिँ अलिकति हुन्छ नि हेर्दाखेरि चाहिँ अब अफ रोडको लागि चाहिँ पर्फेक्ट होला जस्तो तर अफ रोड भन्दा नि यसमा त लङ टुरको लागि चाहिँ एकदम दामी लाग्यो क्या मलाई अब म चलाएर देखाउँछु हजुरलाई सो ल डिस्प्ले चाहिँ यस्तो छ होइन ठ्याक्क लाएर हर्नेको जस्तो छ नेगेटिभ एलइडी डिस्प्ले फुल है यति चाहिँ सो हजुरलाई पनि अप्सन दिएर मलाई चाहिँ बाइकमा होइन सबभन्दा मेन कुरा मलाई मनपर्ने भनेको चाहिँ हजुरलाई भने बब्बाल लाग्छ क्या सो बाइक चाहिँ यस्तो कम्फर्टेबल छ यस्तो पर्फेक्ट छ कि लाइक हुन्छ नि तपाईँको आनन्दको छ क्या बाइक चाहिँ कर्नरिङतिर नि हुन्छ नि अफ रोडमा चाहिँ मलाई त्यस्तो दामी लागेन मैले अघि चलाएँ अफ रोडमा तपाईँको नर्मल यतिको बाटोमा पनि अलिकति गाह्रै हुन्छ क्या हाम्रो घरतिरको बाटोमा पनि अलिकति अप्ठ्यारो फिल हुन्छ है यहाँ छिनेबित्तिकै अब साह्रो कस्तो अलिक गाह्रो फिल भयो क्या मलाई त्यस्तो साह्रो चाहिँ झेक्न सक्दैन क्या यसको हुन्छ नि तर फेरि बिच रोडको लागि चाहिँ बब्बालै छ क्या बाइक हुन्छ नि आनन्दको छ क्या कर्नरिङ पनि मिठो जान्छ अब यसको टायर चाहिँ तपाईँको ट्याक्क लाएर अफ रोड इन्सपायर टायर छ हल्का गट्टी गट्टी दिएको छ तर फुल्ली अफ रोड टायर चाहिँ भन्दैन नर्मली अरू बाइक नै हुन्छ त्यस्तो टायर तर अलिकति अब टुरिङ बाइक भएर हुन्छ नि अलिकति अफ रोड खालको टायरहरू चाहिँ दिएको छ तर पनि बाइक चाहिँ जस्ट फिल सो पर्फेक्ट क्या एबिएस चाहिँ अगाडिपट्टि मात्रै एबिएस हो पछाडि चाहिँ सिङ्गल जाने एबिएस हो पछाडि एबिएस छैन मैले अघि चाहिँ अब एबिएस यसमा चाहिँ अफ गर्ने अप्सन छैन एबिएस अफ गर्ने अप्सन भए चाहिँ म ठ्याक्क लाएर स्टपी हान्ने थिएँ हिमिल्दैन क्या है अगाडि स्टपी लु एबिएसले झ्याक्दै रोक्छ क्या ल यहाँको अफ रोडमा जाउँ है त यत्तिको अफ रोड चाहिँ झेल्दो रहेछ ल दामी लाग्यो मलाई ल खासै त्यस्तो अफ रोड हान्ने मान्छे त होइन तर यत्तिको चाहिँ मलाई ठिकै लाग्यो अफ रोड यत्तिको हानेकै हो यतिसम्म रहेछ ल बाटो चाहिँ हेभी अफ रोड भन्दा नर्मल्ली अफ रोड चाहिँ मजाले झेल्दो रहेछ आनन्दको छ ल यस्तोमा चिप्लिन्छ है तर बिस्तारै जाम यार लड्यो भने त फेरि तनाव हुन्छ त बाइक हेलो मजा आउनेछ यार उठाउनु त यहाँको अफ रोड जाउँ है त अफ रोड टेस्ट अ
अलिकति पछाडिको सस्पेन्सनले चाहिँ खासै त्यो अफरोड नदेख्दो रहेछ भनौँ न. सो नर्मल बाइक हुने जस्तो सस्पेन्सन छ होइन. सो अझै त्यस्तो अफरोडै झेला जस्तो फिल भएन. नर्मली हाम्रो घरतिर बाटो त यस्तै त हुन्छ नि त होइन. तर यतिको लागि चाहिँ ठिकै छ. ल कसको घर आइपुग्यो भाइ. दौड हेर्न भाग हेर्न भाइ. यहीँबाट घुमाउँ होला हौ. त्यहाँ त फेरि घुमाउने ठाउँ नै छैन दाइ. बाटो छैन यता. बाटो भनेर आइयो हजुर. होइन यसो बाटो हेर्दै आएको क्या. बाटो बनाएर रहेछ अनि यो बाइक यसो टेस्ट गर्दै आएको. अफरोडमा यहाँ पो आयो त लाग्छ बाटै रहन्छ. ऊ यहीँबाट घुमाउनु पऱ्यो यार. भाइ भागेको बाइक दिएर ऊ यहाँबाट घुमाउँछु. अर्का घरमा पो आयो यार. ए ल घुमाउनु पनि सजिलो रहेछ. ए ह्यान्डल फुल घुम्ने क्या यसको चाहिँ त्यो फाइदा हो क्या. अब मेरो एनएसमा यति घुम्छ है. 220हरूमा चाहिँ अलिक कम घुम्छ नि त ह्यान्डल. यति आधी यति घुम्छ. यहाँ चाहिँ फुल घुम्ने क्या. आनन्द रहेछ. ल है दाइ हेर कस्तो क्युट पपी रहेछ यार. खासै त्यस्तो मैले भने अफरोड झेल्दैन क्या. अगाडि उफारिसकेँ. हाल भाइ हात गल्यो गाइज भनेपछि तपाईँहरू बुझ्नु अब. तर फेरि रोडको लागि चाहिँ लङ टुर भनिहालेँ मैले होइन. रोड र लङ टुरको लागि चाहिँ पर्फेक्ट बाइक हो है फेरि. ए घटक्क गरेछ नि. ओहो आहा के भयो यार. केटाहरूले मस्त बुलेट पड्का खान. उहिले हान्यौ मिठो गयो. कनरिङ पनि पर्फेक्ट छ यार. यो त बाइक लङ टुर चलेर जाने बाइक हो क्या. मस्तले है यो बाइक मैले होइन 3 दिनको लागि मात्रै पाएँ नि. म कसम एउटा लङ टुर हालेर भ्याइदिन्छु. म कस्तो मजाको छ क्या. हाइवेमा त मिठो फिल हुने क्या. आनन्दको मजा आउने. तपाईँको चाहिँ कस्तो भन्दाखेरि चाहिँ हजुरको फ्यामिली छ मानौ होइन. सो पछाडि एकजना पिलियन राइडर पनि हुनुहुन्छ. अनि तपाईँ एकदम एकदम नर्मल हुन्छ नि. रफ राइडिङ गर्नुहुन्न एकदम आनन्दले होइन. तपाईँहरूलाई गाउँतिर गइरहनु पर्छ भने अलिकति राम्रो बाटो छ. नर्मल्ली यतिको अफरोड पनि झेल्छ झेल्न चाहिँ होइन. तर त्यसको लागि चाहिँ बनेको होइन कि यो बाइक. नर्मली लङ टुरको लागि बने है. राम्रो खालको बाटो छ तर लङ टुर जानु पऱ्यो भने ओहो गाडी कहाँबाट आएको यार. कस्तो टर्निङमा यार झन्नै छोको कस्तो यार. अलिकति लापरवाही गर्छ क्या गाडीहरू पनि. एकदम केयरलेसली चलाउँछ क्या आनन्दले. ल तपाईँ चाहिँ अब नर्मली आनन्दले चलाउने मान्छे हो भने चाहिँ अब हेर्ने यत्तिकै चलायो है आनन्दले. अब फेरि बिच बाटोमा यस्तो आइदियो एकदम. यो तारै भिरको छ भन्दा अलिकति नराम्रो बाटो यही होला. किनभने यहाँ धुलै धुलो छ है है. अलिक अप्ठ्यारो छ क्या बाटो. अरू भन्दा पनि जुत्ता फोर हुन्छ क्या. त्यो सबै प्लटिङले गर्दाखेरि हो. ह्यान्डल चाहिँ यसको पुरै घुम्छ क्या. आनन्द छ क्या त्यो चाहिँ. अब अहिले मैले यहाँनिर यतिको टर्निङ काट्नु पऱ्यो. यस्तो पुरै ढल्किनु पर्थ्यो कि अलिकति कर्नरिङ हान्नै पर्थ्यो क्या. यहाँ चाहिँ कर्नर निस्किनु नभएको मान्छेले नि मजाले यतिको त काट्न सकिहाल्छ नि होइन. सो म चाहिँ कस्तोलाई रिकमेन्ड गर्छु यो बाइक भन्दाखेरि चाहिँ जसले चाहिँ भर्खर अब 12 छ अथवा 12 दिएको छ. अनि हुन्छ नि घर चाहिँ अब गाउँ चाहिँ अलिकति टाढा छ अनि कहिलेकाहीँ मम्मीहरूलाई बोकेर जानु नै पर्छ नि. हो त्यस्तो मान्छेलाई चाहिँ बवाल रिकमेन्ड गर्छु क्या. अब अहिलेको भर्खरको भाइहरूलाई यो बाइक चाहिँ रिकमेन्डेड हो क्या. अब मम्मीहरूलाई बोकेर हिँड्नु पर्छ कहिले कता कहिले कता कहिले आफन्तको घरमा होइन. मम्मीले त्यही त हो नि. अब यहाँ जाम हिँड्न आज भनिहाल्छन् होइन. त्यही त हो. मम्मीले लिएर जानु पऱ्यो. सजिलो खालको हुनु पऱ्यो. सिट ठुलो छ. पछाडि पिलियन राइडर पनि आनन्दले बस्न मिल्छ. ओहो मैले भनिहालेँ खाल्टोमा चाहिँ हुँदैन यार. पेट दुख्यो यार. भित्र ढ्याक्कै घट्छ यार त्यो उफार्दाखेरि. पछाडिको सस्पेन्सन चाहिँ अलिक हार्डै रहेछ. यसो टर्निङमा गाडी रोकेपछि यस्तो हुन्छ क्या. त्यसलाई आरामले हेरेर हिँड्नुपर्छ क्या. तर लुकको हिसाबमा अलिकति कम्फर्टेबलको हिसाबमा चाहिँ ठिक छ क्या. तपाईँको सिटिङ पोस्चर पनि यस्तो छ है. आनन्दको ल मजाको छ. सिटिङ पोस्चर पनि दामी छ. मजाको कर्नरिङ जाने क्या. ल पुरै आनन्दले फिल दिँदै लुक चाहिँ यो अफ्रिका ट्विनबाट इन्सपायर भएको जस्तो छ है. यो चाहिँ ठ्याक्कै लाएर ओइ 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 यो बाल्लामा चिप्लिन सक्छ यार बिस्तारै. बाल्ला भन्दा नि माटोको ढिस्को हो क्या. पुरै यस्तै धुलो क्या जमेर बसेको. यो अब ओइ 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 झन्नै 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 गएको. अब भन्दैछु क्या मैले चिप्लिन सक्छ भने झन्नै गएको हेर्नु त. पुरै यस्तो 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 भएर बाइकै नाचिरह भने
धन म राइडर गतिलो पर्या होला कन्ट्रोल गर्न सके अब मैले कलरिङ हान्दाखेरि चाहिँ तपाईँले कहिले पनि रस गर्नुहुन्न है आरामले गियर डाउन गर्दै रेप म्याच गर्दै हुन्छ नि मजाले इन्जिन ब्रेकको युज गर्दै मजाले हान्नुपर्छ है कहिले पनि डराउनुहुन्न डराएर अगाडिको ब्रेक चाहिँ तपाईँले हान्नै हुन्न है हुन्छ नि तपाईँ अब एकदम भर्खर कलर सिक्दै हुनुहुन्छ भने त अगाडिको ब्रेक त छुनिने पनि होइन क्या अब रेप म्याच आरामले ए लाइनभन्दा भित्रै छु हेर्नु है म ए यसरी जाने क्या अब हेर्न त्यो बाइक चाहिँ कस्तो मलाई यस्तै हुन्छ क्या अब जस्तो कि मेरो बाइक अलिकति ह्यान्डलिङ साह्रो छ अनि यो बाइक चलाउँदाखेरि चाहिँ अब मलाई कस्तो कम्फर्टेबल ह्यान्डलिङ भइरहेको थियो नि त आनन्दले घुमिरहेको थियो अनि फेरि यसमा आउँदाखेरि बित्तिकै अब अलिकति हुन्छ नि अलिकति डिफ्रेन्स त फिल भइसक्यो क्या जस राम्रो छ बाइक होइन मलाई चाहिँ राम्रो लाग्यो यो बाइक मैले गर्न खोजेको थिएँ तर अलिकति हन्डामा कुरा मिले होइन त्यही हो मैले मेल चाहिँ गराएको छु तर अहिलेसम्म मेलको रेस्पोन्स नआएर हो ठिक छ हाम्रो पनि टाइम आउँछ बिस्तारी कम्पनीले आफै बोलाउनुहुन्छ कुनै दिन होइन मिररै लुज भयो क्या कसिन ल बाई बाई दाई